शान्ति। आज पौष 20 गते सोमबार 4 तारिक 4/1 को बाबाको महावाक्य। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे कदम कदम बाबाको श्रीमतमा चलिराख। एक बाबाको कुरा सुन अनि मायाको वार हुँदैन। मिठे बच्चे कदम कदम बाबाको श्रीमतमा चलिराख। एक बाबाको कुरा सुन अनि मायाको वार हुँदैन। बाबा हामी बच्चाहरूलाई मायाको आक्रमणबाट बचाउनको लागि भन्दै हुनुहुन्छ कि हामी कदम कदम बाबाको श्रीमतमा चलिरहनु छ। एक बाबाले जे सुनाउनुहुन्छ त्यसैलाई नै सुन्नु छ, तब हामी मायाको वारबाट बच्न सक्छौँ। प्रश्न: उच्च पद प्राप्त गर्ने आधार के हो? उच्च पद प्राप्त गर्ने आधार के हो? बाबा हामीलाई प्रश्न गर्दै हुनुहुन्छ। उत्तर: नम्बर 1, उच्च पद प्राप्त गर्नको लागि बाबाको हरेक निर्देशनमा चलिराख। बाबाको निर्देशन मिल्यो, बच्चाले स्वीकार गर्यो, अरू कुनै सङ्कल्प नआओस्। उच्च पद प्राप्त गर्नको लागि बाबाको हरेक निर्देशनमा चल्नु छ। बाबाको निर्देशन मिल्यो, बच्चाले स्वीकार गर्यो, अरू कुनै सङ्कल्प नआओस्। नम्बर 2, यसै रुहानी सेवामा लाग। तिमीलाई अरू कसैको याद आउनु हुँदैन। आफू मरेपछि दुनियाँ मर्यो अनि मात्र उच्च पद मिल्न सक्छ। उच्च पद प्राप्त गर्नको लागि बाबाले भन्दै हुनुहुन्छ, रुहानी सेवामा लाग्नु छ। बाबा सिवाय अरू कसैको याद पनि नआओस्। आफू मरेपछि दुनियाँ मर्यो। जब हामी यस्तो स्थिति बनाउँछौँ तब मात्रै उच्च पद प्राप्त गर्न सक्छौँ। नम्बर 1 मा बाबाले भन्नुभयो बाबाको निर्देशनमा चलिरहने। दोस्रो कुरा बाबाले भन्नुभयो सधैँ रुहानी सेवामा लागिरहने। गीत छ, तुम्हें पाके हमने जहाँ पा लिया, जमी तो जमे आसमान भी पा लिया। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यो, त्यो पनि भक्ति मार्गमा गाइएको हो। यस समय बाबाले यसको रहस्य सम्झाउनुहुन्छ। बच्चाहरूले पनि बुझेका छन्। अब हामीले बाबाबाट बेहदको वर्षा पाइरहेका छौँ। जो हाम्रो सम्पूर्ण कुराहरू रावणको वशमा पर्नाले हामीले गुमाएका थियौँ, अब बाबाबाट पुनः ती सबै अधिकारको रूपमा हामीलाई प्राप्त भइरहेको छ। बेहदको वर्षा हामीले पाइरहेका छौँ। हाम्रो त्यो राज्य कसैले छिन्न सक्दैन। भारतको राज्य धेरैले छिनेका छन्। मुसलमानले छिने, अङ्ग्रेजले छिने। वास्तवमा पहिला त रावणले छिन्यो आसुरी मतमा। बाबाबाट हामीलाई जुन बेहदको वर्षा मिल्छ, यो वर्षा कसैले पनि हामीबाट खोज्न सक्दैन, लिन सक्दैन। बाबा भन्दै हुनुहुन्छ, भारतको राज्य त धेरैले छिने, मुसलमानले छिने, अङ्ग्रेजले छिने। त्योभन्दा पनि पहिला कसले खोस्यो भन्दै हुनुहुन्छ बाबा? रावणले। जब हामी आसुरी मतमा आयौँ, रावणको वशीभूत भयौँ, त रावणले हाम्रो राज्य लियो, हाम्रो खुसी सुख शान्ति सबै खोस्यो। यो जुन बाँदरको चित्र बनाउँछन्, नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नदेख, यसको पनि कुनै रहस्य छ नि? जुन बाँदरको चित्रमा नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नदेख जुन बनाइएको छ, यसको पनि बाबा भन्दै हुनुहुन्छ रहस्य छ। वास्तवमा कुनै बाँदरलाई त यो भनिएको होइन कि नराम्रो नबोल, नराम्रो नसुन, नराम्रो नहेर। यो त खास मानिसहरूको लागि हो। त्यहाँ चित्र बाँदरको देखाइयो। बाबा सम्झाउनुहुन्छ, एकातर्फ छ रावणको आसुरी सम्प्रदाय जसले बाबालाई चिनेका छैनन्। अर्कातर्फ छौ तिमी बच्चाहरू। तिमीहरूले पनि पहिला चिन्दैनथ्यौ। बाबाले यिनको लागि पनि सुनाउनुहुन्छ।
यिनले पनि धेरै भक्ति गरेका थिए। यिनको यो हो धेरै जन्मको अन्त्यको जन्म। शिव बाबा ब्रह्मा बाबाको कुरा सुनाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ यिनले पनि धेरै भक्ति गरेका थिए। यो ब्रह्मा बाबाको धेरै जन्मको अन्त्यको पनि अन्त्य जन्म हो। यिनै पहिला पावन थिए, अहिले पतित बनेका छन्। यिनलाई मैले जान्दछु। अहिले तिमीले अरू कसैको कुरा नसुना। बाबा के भन्दै हुनुहुन्छ? अहिले तिमीले अरू कसैको कुरा नसुना। बाबा भन्नुहुन्छ म तिमी बच्चाहरूसँग कुरा गर्छु हो। कहिले कोही मित्र सम्बन्धी आदिलाई लिएर आउँछौ भने थोरै कुरा गर्छु। पहिलो कुरा हो पवित्र बन्नु छ, अनि मात्रै बुद्धिमा धारणा हुन्छ। बाबा भन्दै हुनुहुन्छ बाबा केवल बच्चाहरूसँग मात्रै कुरा गर्नुहुन्छ। बाँकी कसैले आफ्नो इष्टमित्र लिएर गयो भने बाबाले भन्दै हुनुहुन्छ उनीहरूसँग पनि थोरै कुरा गर्छु। बाँकी मुख्य कुरा हो पवित्र बन्नु। पवित्र बनेपछि नै बाबाको त्यो दिव्य ज्ञानलाई धारणा गर्न सक्छौँ। यहाँका नियम धेरै कडा छन्। पहिला भनिन्थ्यो 7 दिन भट्टीमा रहनुपर्छ, अरू कसैको याद नआओस्। न त पत्र आदि लेख्नु छ, जहाँ पनि रहन सक्छौ, तर सारा दिन भट्टीमा रहनु छ। अहिले तिमी भट्टीमा परेर फेरि बाहिर निस्कन्छौ। कसैले त आश्चर्यवत सुनन्ती कथन्ती, अहो माया फेरि भागन्ती भए। यो हो धेरै ठुलो लक्ष्य। बाबाले भनेको मान्दैनन्। बाबा भन्नुहुन्छ तिमी त वानप्रस्थी हौ, तिमी किन व्यर्थैमा फँसेका छौ? तिमी त यस रुहानी सेवामा लाग। तिमीलाई अरू कसैको याद आउनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ बाबाले भनेको कुरालाई हामीले मान्नु छ। बाबाले भनेको कुरालाई हुबहु मानेर आफ्नो जीवनलाई श्रेष्ठ बनाउनु छ। बाबा भन्दै हुनुहुन्छ तिमी वानप्रस्थी हौ, तिमी किन व्यर्थैमा फँसेका छौ? तिमी त यस रुहानी सेवामा लाग। तिमीलाई अरू कसैको याद आउनु हुँदैन। आफू मरेपछि दुनियाँ मरे जस्तै हो, तब उच्च पद मिल्न सक्छ। जब हामी पुरानो दुनियाँबाट सम्पूर्ण रूपमा मर्छौँ, दुनियाँबाट बुद्धि पूरा रूपमा हट्छ, तब नै हामी बेहदको प्राप्ति गर्न सक्छौँ। तिम्रो पुरुषार्थ हो नै नरबाट नारायण बन्ने। कदम कदम बाबाको निर्देशनमा चल्नुपर्छ, तर यसमा हिम्मत चाहिन्छ। हाम्रो बाबा भन्दै हुनुहुन्छ पुरुषार्थ नै हो नरबाट नारायण बन्ने, नारीबाट लक्ष्मी समान बन्ने। त्यति उच्च लक्ष्य छ, त्यसको लागि पुरुषार्थ गरिरहेका छौँ। त बाबा भन्दै हुनुहुन्छ कदम कदम बाबाको निर्देशनमा चल्नुपर्छ, हिम्मत चाहिन्छ। केवल भन्ने कुरा मात्र होइन, मोहको धागो कम छैन, नष्ट मोह हुनु छ। मेरो त एक शिव बाबा, दोस्रो न कोही। तिमी ईश्वरतर्फ आउँछौ, त्यसैले मायाले पनि तिमीलाई छोड्दैन, धेरै पछाड्छ। जसरी वैद्यहरूले भन्छन् यो दबाईले पहिला सारा बिमारी बाहिर निस्कन्छ, डराउनु हुँदैन। यो पनि त्यस्तै हो, मायाले खुब सताउँछ। वानप्रस्थ अवस्थामा पनि विकारको सङ्कल्प ल्याउँछ, मोह उत्पन्न हुन्छ। बाबाले पहिलादेखि नै बताइदिनुहुन्छ यो सबै हुन सक्छ। जसरी वैद्यको औषधि खाएपछि वैद्यले पहिल्यै सल्लाह दिनुहुन्छ कि यसले बिमारी अझ बढ्न सक्छ, भित्र भएको सबै निकाल्छ, त्यसमा नडराउनु। त बाबा पनि भन्दै हुनुहुन्छ, बाबा पनि बेहदको वैद्य हुनुहुन्छ, रुहानी वैद्य हुनुहुन्छ। त हामीलाई सम्झाउँदै हुनुहुन्छ जति पनि पुरानो कमी कमजोरी स्वभाव छन् ती सबै निस्कन सक्छन्, यसमा नडराउनु। बाबाले पहिलादेखि नै बताइदिनुहुन्छ यो सबै हुन सक्छ। जहिलेसम्म जीवित रहन्छौ, मायाको बक्सिङ चलिरहन्छ। मायाले पनि पहलमान बनेर
तिमीलाई छोड्दैन, यो ड्रामामा निश्चित छ। मैले मायालाई कहाँ भन्छु र विकल्प नल्याऊ। बाबा भन्दै हुनुहुन्छ, बाबाले मायालाई कहाँ भन्नुहुन्छ र कि मेरा बच्चाहरूलाई कुनै विकल्प नल्याऊ। धेरैले लेख्छन्, बाबा कृपा गर्नुहोस्, मैले कहाँ कसैमाथि कृपा गर्छु र। बाबा भन्दै हुनुहुन्छ, बच्चाहरूले भन्छन्, बाबा कृपा गर्नुहोस्। बाबा के भन्नुहुन्छ, मैले कहाँ कसैमाथि कृपा गर्छु र। यहाँ त तिमी श्रीमतमा चल्नुपर्छ। बाबाको आशीर्वाद, बाबाबाट कृपा वरदान प्राप्त गर्नको लागि बाबाको श्रीमतमा चल्नुपर्छ। कृपा गरेँ भने त के हुन्छ होला? बाबाले बच्चाहरूमाथि कृपा गर्नुभयो भने त, कृपा गरेँ भने त सबै महाराजा बन्छन्। ड्रामामा पनि छैन। सबै धर्मका आउँछन्, जो अरू धर्ममा ट्रान्सफर भएका छन् ती निस्केर आउँछन्। यो कलमी लाग्छ, यसमा धेरै मेहनत छ। नयाँ जो आउँछन् उनीहरूलाई केवल यही भन्नु छ। नयाँ जो पनि आउनुहुन्छ, बाबा भन्दै हुनुहुन्छ, उनीहरूलाई केवल यही भन्नु छ, बाबालाई याद गर। शिव भगवान हुनुहुन्छ, कृष्ण कोही भगवान होइनन्, उनी त 84 जन्ममा आउँछन्। अनेक मत, अनेक कुरा छन्, यो बुद्धिमा पुरा धारण गर्नु छ। हामी पतित थियौँ, अब बाबा भन्नुहुन्छ, तिमी पावन कसरी बन्छौ? कल्प पहिला पनि भनेको थिएँ, म एकलाई याद गर। आफूलाई आत्मा सम्झेर देहका सबै धर्म छोडेर जीवन छँदै मर। म एक बाबालाई मात्र याद गर, म सर्वको सद्गति गर्न आएको छु। बाबा भन्दै हुनुहुन्छ, केवल म एकलाई याद गर। आफूलाई आत्मा सम्झेर देहका सबै धर्मलाई छोडेर जीवन छँदै मर। म एक बाबालाई मात्र याद गर, म सर्वको सद्गति गर्न आएको छु। तिमी नै उच्च बन्छौ, फेरि 84 जन्म लिएर तल झर्छौ। भन, हिन्दूहरूले नै यी देवी देवताको पूजा गर्छन्। यी को हुन्? यी स्वर्गका मालिक थिए नि, अहिले कहाँ छन्? 84 जन्म कसले लिन्छन्? सतयुगमा त यिनै देवी देवता थिए। अब फेरि यस महाभारत लडाईँद्वारा सबैको विनाश हुनु छ। अहिले सबै पतित तमोप्रधान छन्। म पनि यिनको धेरै जन्मको अन्त्यमा नै आएर प्रवेश गर्छु। यी पुरा भक्त थिए, नारायणको पूजा गर्थे। यिनमा नै प्रवेश गरेर फेरि यिनलाई नारायण बनाउँछु। बाबा भन्दै हुनुहुन्छ कि ब्रह्मा बाबा नम्बर 1 भक्त हुनुहुन्थ्यो, नारायणको पूजा गर्नुहुन्थ्यो। फेरि बाबा सङ्गम युगमा त्यही शरीरमा, त्यही आत्माको शरीरमा प्रवेश गरेर फेरि नारायण बनाउनुहुन्छ। अब तिमीले पनि पुरुषार्थ गर्नुपर्छ। यो दैवी राजधानी स्थापना भइरहेको छ। माला बन्दैछ नि, माथि छ निराकार फूल, फेरि मेरु युगल। यी एकदम शिव बाबाको तल खडा छन्। जगतपिता ब्रह्मा र जगदम्बा सरस्वती। अब तिमी यस पुरुषार्थबाट विष्णुपुरीको मालिक बन्छौ। बाबा भन्दै हुनुहुन्छ कि बाबाले हामीलाई पुरुषार्थ गराइरहनु भएको छ, बेहदको प्राप्ति दिलाउँदै हुनुहुन्छ। त्यस पुरुषार्थबाट हामी विष्णुपुरीको मालिक बन्छौँ। प्रजाले पनि भन्छन् नि, हाम्रो देश, तिमीले पनि सम्झन्छौ हामी विश्वका मालिक हौँ। प्रजालाई पनि आफ्नो देशप्रति कति गर्व हुन्छ। तिमीले पनि सम्झन्छौ हामी विश्वका मालिक हौँ। हामीले राज्य गर्छौँ, अरू कुनै धर्म नै हुँदैन। यस्तो भनिँदैन, यो हाम्रो राजाई हो, अरू कुनै राजाई नै हुँदैन। यहाँ धेरै छन्, त्यसैले हाम्रो तिम्रो चल्छ। बाबाले भन्दै हुनुहुन्छ, सतयुगमा यस्तो भनिँदैन कि यो हाम्रो राजाई हो, किनकि त्यहाँ अरू कुनै राजाई हुँदैन। त्यसैले
हाम्रो तिम्रो भनिरहनु पर्ने आवश्यकता नै हुँदैन। सारा विश्वमाथि हामी आत्माहरूको राज्य हुन्छ। त्यहाँ यो कुरा नै हुँदैन। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अरू सबै कुरालाई छोडेर म एकलाई याद गर, तब विकर्म विनाश हुन्छ। यस्तो होइन कोही सामुन्ने बसेर योग गराउन्, दृष्टि दिउन्। बाबा त भन्नुहुन्छ, हिँड्दा डुल्दा बाबालाई याद गर्नुपर्छ। आफ्नो चार्ट राख, सारा दिनमा कति याद गरेँ, बिहान सबेरै उठेर कति समय बाबासँग कुरा गरेँ, आज बाबाको यादमा बसेँ। यस प्रकारले मेहनत गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, हिँड्दा डुल्दा बाबाको यादमा रहने मेहनत गर्नु छ। यसबाट नै हाम्रो विकर्म विनाश हुन्छ। बाबा विशेष चार्ट राख्नको लागि भन्दै हुनुहुन्छ कि चार्ट राख्नु छ। सारा दिनमा मैले बाबाको कति याद गरेँ, बिहान सबेरै उठेर कति समय बाबासँग कुराकानी गरेँ, बाबाको यादमा कति समय बसेँ, यो सारा चार्ट राख्नु छ। यस प्रकारले मेहनत गर्नु छ। ज्ञान त बुद्धिमा छ, फेरि अरूलाई सम्झाउनु छ। यो कसैको बुद्धिमा आउँदैन। काम महाशत्रु हो। 2-4 वर्ष बसेर फेरि मायाको थप्पड जोडले लाग्नाले गिर्छन्। फेरि लेख्छन्, बाबा मैले कालो मुख पारेँ। बाबाले लेख्नुहुन्छ, कालो मुख पार्नेहरू 12 महिना यहाँ नआए हुन्छ। तिमीले बाबासँग प्रतिज्ञा गरेर फेरि पनि विकारमा गिर्यौ, मेरो पासमा कहिल्यै नआउनु। धेरै ठुलो लक्ष्य छ। बाबा आउनु भएको नै हो पतितबाट पावन बनाउन। पतित पावन बाबा हामीलाई पतितबाट पावन बनाउनको लागि आउनुभएको छ। त पावन भन्दा भन्दै पनि पतित बन्नेहरूलाई बाबा भन्दै हुनुहुन्छ, तिमीहरू मेरो पासमा कहिल्यै नआउनु। धेरै बच्चाहरू विवाह गरेर पवित्र रहन्छन्। हो, कुनै बच्चीलाई मार पर्छ भने उनलाई बचाउनको लागि गन्धर्वी विवाह गरेर पवित्र रहन्छन्। त्यसमा पनि कसै कसैलाई त नाकबाट मायाले समात्छ, हार खान्छन्। स्त्रीहरू पनि धेरैले हार खान्छन्। बाबा भन्नुहुन्छ, तिमी त सुपर्णखा हौ। यी सबै नाम यस समयका नै हुन्। यहाँ त बाबाले कुनै बिकारीलाई बस्न पनि दिनुहुन्न। कदम कदममा बाबासँग राय लिनुपर्छ। समर्पित भए भने बाबा भन्नुहुन्छ, अब ट्रस्टी बन। हामी बाबाको बन्यौँ, बाबाको सेवामा निमित्त बन्यौँ, त हर कदममा बाबाको राय लिनु छ, श्रीमत अनुसार चल्नु छ। त बाबामा समर्पित भए अर्थात् बाबा भन्नुहुन्छ, अब ट्रस्टी बन, सब कुछ बाबामा अर्पण गर, राय अनुसार चल्दै गर। चार्ट बतायौ भने त राय सल्लाह दिनुहुन्छ। यो धेरै बुझ्नुपर्ने कुरा छ। तिमीले भोग लगाऊ। बाबा भन्दै हुनुहुन्छ, यो धेरै बुझ्नुपर्ने कुरा छ। तिमीले भोग लगाऊ, तर म खान्न, म त दाता हुँ। बाबा भन्दै हुनुहुन्छ कि चार्ट राख। चार्ट राख्यौ भने बाबाबाट राय सल्लाह मिलिरहन्छ। साथमा फेरि बाबाले के भन्दै हुनुहुन्छ, तिमीले मलाई भोग लगाउनु पर्छ। भोग लगाउँछौ, तर म त अभोक्ता हुँ, दाता हुँ, म त खान्न। बाबाले केवल भावना स्वीकार गर्नुहुन्छ, बाँकी खानुहुन्न। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। रात्रि क्लास छ। जुन कुरा बितिसक्यो त्यसलाई दोहोर्याउनाले जसको कमजोर दिल छ उसको दिलको कमजोरी पनि दोहोरिन्छ।
बाबा भन्दै हुनुहुन्छ जुन कुरा बितिसक्यो त्यसलाई दोहोर्याउनाले जसको कमजोर दिल छ उसको दिलको कमजोरी पनि दोहोरिन्छ। जे दोहोर्याउँछौँ त्यो हुबहु ड्रामा अनुसार सबै दोहोरिन्छ। त्यसैले बच्चाहरूलाई ड्रामाको पट्टामा स्थित गराइएको छ। मुख्य फाइदा छ नै यादबाट नै आयो लामो हुन्छ। ड्रामालाई बच्चाहरूले बुझे भने कहिल्यै विचार चल्दैन। ड्रामामा यति बेला ज्ञान सिक्ने र सिकाउने कुरा चलिरहेको छ। फेरि यो पाठ बन्द हुन्छ। न बाबाको न हाम्रो पाठ रहन्छ, न उहाँको दिने पाठ न हाम्रो लिने पाठ हुन्छ। बाबा भन्दै हुनुहुन्छ कि जे पनि भइरहेको छ ड्रामा अनुसार भइरहेको छ। बाबाले बच्चाहरूलाई ड्रामाको पट्टामा स्थित गराउनु भएको छ। फेरि पछि यो पाठ बन्द हुनेवाला छ। न बाबाको ज्ञान दिने पाठ सिकाउने पाठ रहन्छ, न हामी बच्चाहरूको सिक्ने ज्ञान लिने पाठ नै रहन्छ। समान बन्छौँ नि। हाम्रो पाठ नयाँ दुनियाँमा हुन्छ, बाबाको पाठ शान्तिधाममा हुन्छ। पाठको रिल भरिएको छ नि। हाम्रो प्रारब्धको पाठ बाबाको शान्तिधामको पाठ। दिने र लिने पाठ पुरा हुन्छ, ड्रामा नै पुरा हुन्छ। फेरि हामी राज्य गर्न आउँछौँ। त्यो पाठ चेन्ज हुन्छ, ज्ञान बन्द हुन्छ, हामी देवी देवता बन्छौँ। पाठ नै पुरा भएपछि बाँकी फरक नै रहँदैन। बाबा र बच्चा र बाबाको पाठ पनि रहँदैन। यिनले पनि ज्ञान पुरा लिन्छन्। उहाँसँग पनि केही रहँदैन। न दिनेसँग रहन्छ न लिनेवालामा कमी रहन्छ। दुवै एक अर्काका समान हुन्छन्। बाबा भन्दै हुनुहुन्छ वर्तमानको पाठ जब पुरा हुन्छ अन्तिममा बाबा समान हामी आत्माहरू बन्छौँ। बाबा जो दिनेवाला दाता हुनुहुन्छ, दिनेवालाले पनि हामीलाई सबै कुरा दिइसक्नुहुन्छ। लिनेवालामा पनि कुनै कमी रहँदैन। हामी पनि भरपुर बन्छौँ, बाबा समान बन्छौँ। यसमा विचार सागर मन्थन गर्ने बुद्धि चाहिन्छ। खास पुरुषार्थ हो यादको यात्राको। बाबा बसेर सम्झाउनुहुन्छ। भनाइमा त मोटो कुरा हुन्छ, बुद्धि त सूक्ष्म छ नि। मनले जानेका छौ शिवबाबाको रूप कस्तो छ। सम्झाउँदा मोटो रूप हुन्छ। भक्ति मार्गमा ठुलो लिङ्ग बनाउँछन्। आत्मा त सानो छ नि। यो हो आश्चर्य। कहाँसम्म अन्त्य पाउँछन्, फेरि आखिरमा बेअन्त भन्छन्। बाबाले सम्झाउनु भएको छ सारा पाठ आत्मामा भरिएको छ। यो आश्चर्य छ, अन्त्य पाउन सकिँदैन। सृष्टि चक्रको अन्त्य त पाउँछन्। रचयिता र रचनाको आदि मध्य अन्त्यलाई तिमीले नै जानेका छौ। बाबा ज्ञानको सागर हुनुहुन्छ। फेरि हामी पनि सम्पूर्ण बन्छौँ। बाबा भन्दै हुनुहुन्छ सृष्टि चक्रको अन्त्य पाउन सकिन्छ, बाँकी रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान जसलाई सबैले बेअन्त भनेर भने, बाबा भन्दै हुनुहुन्छ यो पनि बाबाबाट हामीलाई मिलेको छ। बाबा ज्ञानको सागर हुनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई पनि सम्पूर्ण बनाउँदै हुनुहुन्छ, आफू समान। पाउनको लागि केही रहँदैन। जब हामी पनि सम्पूर्ण ज्ञानवान बन्छौँ, बाँकी पाउनको लागि केही रहँदैन। बाबा यिनमा प्रवेश गरेर पढाउनुहुन्छ। उहाँ हुनुहुन्छ बिन्दु। आत्माको वा परमात्माको साक्षात्कार गरेर मात्र खुसी कहाँ हुन्छ र। मेहनत गरेर बाबालाई याद गर्नुपर्छ। आत्माको साक्षात्कार भयो, शिव बाबाको साक्षात्कार भयो। बाबा भन्दै हुनुहुन्छ यसबाट प्राप्ति केही पनि हुँदैन। एकछिन देखियो, सिद्धियो, देखिन्जेल खुसी, त्यसपछि फेरि प्राप्ति छैन। त्यसको लागि, प्राप्तिको लागि बाबा भन्दै हुनुहुन्छ
मेहनत गरेर बाबालाई याद गर्नुपर्छ अनि विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ, ममा ज्ञान बन्द भएपछि तिमीहरूमा पनि बन्द हुन्छ। जब बाबाले ज्ञान दिन बन्द गर्नुहुन्छ, फेरि आत्माहरूले ज्ञान लिन पनि बन्द गर्छन्। समय समाप्त हुन्छ। ज्ञान लिएर उच्च बन्छन्, सबै कुरा लिन्छन्, फेरि पनि बाबा त बाबा नै हुनुहुन्छ नि। तिमी आत्मा आत्मा नै रहन्छौ, बाबा नै त बन्दैनौ नि। बाबा भन्दै हुनुहुन्छ, जब हामीले बाबाबाट सम्पूर्ण ज्ञानलाई धारण गर्छौँ, गुणलाई धारण गर्छौँ, बाबामा भएको सम्पूर्ण शक्ति स्वयंमा धारण गर्छौँ, बाबा बाबा नै रहनुहुन्छ, हामी आत्मा आत्मा नै रहन्छौँ, समान बन्छौँ, तर बाबा बाबा हुनुहुन्छ, बच्चा बच्चा नै हो। यो सबै विचार सागर मन्थन गरेर गहिराईमा जाने कुरा हो। यो पनि जानेका छौ, जानु त सबैले पर्छ, सबै जानेवाला हुन्। बाँकी आत्माहरू गएर रहन्छन्, सारा दुनियाँ नै खतम हुन्छ। यसमा निडर रहनु छ, पुरुषार्थ गर्नु छ, निडर भएर रहने। बाबा भन्दै हुनुहुन्छ, सारा दुनियाँ नै समाप्त हुनेवाला छ, सबै आत्माहरूलाई फर्केर आफ्नो घर जानुपर्नेछ। त यसमा पुरुषार्थ गरिरहेका छौँ निडर बन्नको लागि। त विशेष निडर बन्ने पुरुषार्थ गर्नु छ, शरीर आदिको कुनै भान नआओस्, यसै अवस्थामा जानु छ। जब हामी फर्केर घर जान्छौँ, त्यस समयमा यो शरीरको, देहको, दुनियाँको केही पनि चिजको याद नआओस्, त्यस्तो अवस्थामा घर फर्केर जानु छ। एक बाबाको नै याद रहोस्, यस्तो पुरुषार्थ गर्नु छ। अहिले समय छ, यो रिहर्सल तीव्र गर्नुपर्छ। अभ्यास भएन भने रोकिन्छन्, गोडा काम्न थाल्छन् र अचानक हार्टफेल भइरहन्छ। तमोप्रधान शरीरलाई हार्टफेल हुन कहाँ समय लाग्छ र? जति अशरीरी हुँदै जान्छौ, बाबालाई याद गरिरहन्छौ, त्यति नजिक हुँदै जान्छौ। योग गर्नेवाला नै निडर रहन्छन्। योगबाट शक्ति मिल्छ, ज्ञानबाट धन मिल्छ। बाबा भन्दै हुनुहुन्छ, अन्तिम समयमा अनेकौँ दृश्यहरू आउँछन्, त्यतिखेर निडर रहनु छ। जो योगमा रहन्छन् उनीहरू निडर हुन्छन्। योगबाट शक्ति मिल्छ, ज्ञानबाट धन मिल्छ। बच्चाहरूलाई चाहिन्छ शक्ति। त्यसैले शक्ति प्राप्त गर्नको लागि बाबालाई याद गर्दै रहनु। बाबा हुनुहुन्छ अविनाशी सर्जन, उहाँ कहिल्यै पनि बिरामी बन्नुहुन्न। बाबा भन्नुहुन्छ, तिमीले आफ्नो अविनाशी दबाई गरिराख। मैले यस्तो सञ्जीवनी बुटी दिन्छु जसले गर्दा कहिल्यै कोही बिरामी नपरोस्। केवल पतित पावन बाबालाई याद गरिराख, तब पावन बन्छौ। बाबा रुहानी वैद्य। त बाबाले हामीलाई बिरामीहरूबाट छुट्नको लागि सञ्जीवनी बुटी दिनुहुन्छ। त सञ्जीवनी बुटी हो केवल पतित पावन बाबालाई याद गर्नु, तब हामी पावन बन्छौँ। देवताहरू सधैँ निरोगी पावन हुन्छन् नि। बच्चाहरूलाई यो त निश्चय भइसकेको छ। हामीले कल्प कल्प वर्ष लिन्छौँ। अनगिन्ती पटक बाबा आउनु भएको छ। जसरी अहिले आउनु भएको छ, बाबाले जे सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ, यही राजयोग हो। जसरी बाबा यस पटक यस कल्पमा आएर हामी बच्चाहरूलाई सम्झाइरहनु भएको छ, त बाबा कल्प कल्प आएर यसरी नै सम्झाइरहनुहुन्छ। बाबाले जे सम्झाउनुहुन्छ, जे सिकाउनुहुन्छ, यो नै राजयोग हो। ती गीता आदि सबै भक्ति मार्गका हुन्। यो ज्ञान मार्ग बाबाले नै बताउनुहुन्छ। बाबा नै आएर तलबाट माथि उठाउनुहुन्छ। जो पक्का निश्चय बुद्धिका छन्, तिनै मालाका दाना बन्छन्। हामी तल गिरेका थियौँ, तल गिरेकालाई पतित पावन बाबा नै आएर पावन बनाउनुहुन्छ, माथि उठाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, जो पक्का निश्चय बुद्धि भएका छन्,
भक्ति नै मालाका दाना बन्छन्। बच्चाहरूले जानेका छन् भक्ति गर्दा गर्दा हामी तल गिर्दै आयौँ। अहिले बाबा आएर सच्चा कमाई गराउनुहुन्छ। लौकिक पिताले यति कमाई गराउनुहुन्न जति पारलौकिक बाबाले गराउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ भक्तिमा त हामीले जे जति गऱ्यौँ तल नै गिर्दै आयौँ, त बाबा अहिले आएर सङ्गममा आएर हामीलाई सच्चा कमाई गराउँदै हुनुहुन्छ, धेरैभन्दा धेरै प्राप्ति गराउँदै हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ लौकिक पिताले यति कमाई गराउनुहुन्न जति पारलौकिक बाबाले गराउनुहुन्छ। यो बेहदको कमाईको कुनै गिन्ती नै छैन। अच्छा, बच्चाहरूलाई गुड नाइट एवं नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा माया पहलमान बनेर अगाडि आउँछ, त्योसँग डराउनु हुँदैन। मायाजित बन्नु छ, कदम कदम श्रीमतमा चलेर आफूमाथि आफैले कृपा गर्नु छ। बाबा भन्दै हुनुहुन्छ माया पहलमान बनेर हाम्रो सामुन्नेमा आउँछ। त मायाले पनि आफ्नो बहुरूप देखाउँछ, ताकत देखाउँछ। त मायाको बहुरूपसँग ताकतसँग हामी डराउनु हुँदैन, किनकि हाम्रो साथमा सर्वशक्तिवान बाबा हुनुहुन्छ। त मायाजित बन्नु छ, कदम कदम बाबाको श्रीमतमा चलेर आफूले आफैमाथि नै कृपा गर्नुहुन्छ। बाबाले भन्नुभयो बाबाले यदि कृपा गर्ने हो भने त सबै महाराजा बन्छन्। फेरि 2 नम्बर बाबालाई आफ्नो सच्चा सच्चा चाट बताउनु छ, ट्रस्टी भएर रहनु छ, हिँड्दा डुल्दा यादको अभ्यास गर्नु छ। आज बाबाले विशेष चाट राख्नमा भन्दै हुनुहुन्छ, त बाबालाई आफ्नो सच्चा सच्चा चाट सुनाउनु छ, बताउनु छ, स्वयंलाई ट्रस्टी बनाउनु छ, हिँड्दा डुल्दा बाबाको यादमा रहने अभ्यास गर्नु छ, ताकि कुनै पनि विकर्म नहोस्। बाबाको वरदान आफ्नो स्वरूपद्वारा भक्तहरूलाई प्रकाशको ताजको साक्षात्कार गराउने इष्टदेव भव। आफ्नो स्वरूपद्वारा भक्तहरूलाई प्रकाशको ताजको साक्षात्कार गराउने इष्टदेव भव। जबदेखि तिमी बाबाको बच्चा बन्यौ, पवित्रताको प्रतिज्ञाको रिटर्नमा प्रकाशको ताज प्राप्त भयो। बाबा भन्दै हुनुहुन्छ जबदेखि हामी बाबाको बच्चा बन्यौँ, पवित्रताको प्रतिज्ञा गर्यौँ, त पवित्रताको प्रतिज्ञाको रिटर्नमा प्रकाशको ताज हामीलाई प्राप्त भयो। यस प्रकाशको ताजको अगाडि रत्न जडित ताज पनि केही होइन। जुन बाबाबाट हामीलाई प्रकाशको ताज, लाइटको ताज, पवित्रताको ताज मिलेको छ, यस प्रकाशको ताजको अगाडि रत्न जडित ताज पनि केही होइन। जति जति सङ्कल्प, बोली र कर्ममा पवित्रता धारण गर्दै जान्छौ, त्यति यो प्रकाशको ताज स्पष्ट हुँदै जान्छ र इष्टदेवको रूपमा भक्तहरूको अगाडि प्रत्यक्ष हुँदै जान्छौ। बाबा भन्दै हुनुहुन्छ जति जति हाम्रो सङ्कल्प, बोली र कर्ममा पवित्रता धारणा हुँदै जान्छ, यी 3मा सङ्कल्प, बोली र कर्ममा पवित्रतालाई धारण गर्दै जान्छौँ, त्यति नै यो प्रकाशको ताज, लाइटको ताज स्पष्ट हुँदै जान्छ र इष्टदेवको रूपमा हामी भक्तहरूको अगाडि प्रत्यक्ष हुन्छौँ। स्लोगन सधैँ बापदादाको छत्रछायामा रह्यौ भने विघ्न विनाशक बन्छौ। बाबा भन्दै हुनुहुन्छ सधैँ बापदादाको छत्रछायामा रह्यौँ भने विघ्न विनाशक बन्छौँ। सदा विघ्न विनाशक बन्नको लागि बापदादाको छत्रछायामा रहनु छ। ब्रह्मा बाबाको कदम, आज 4थो कदम हामी सुन्नेछौँ। 4थोमा छ सबैको स्नेही, सबैको सहयोगी। ब्रह्मा बाबा सबै स्वरूपबाट, सबै रीतिबाट हरेक बच्चाको स्नेही र सहयोगी बन्नुभयो।
सधैँ एक बाबाको स्नेहमा समाहित हुनुभयो। एक सेकेन्ड, एक सङ्कल्प पनि सहयोग बिना बिताउनु भएन। त्यसरी नै हामी बच्चाहरूले पनि सबैको स्नेही बनेर सच्चा स्नेह र सहयोगको प्रत्यक्ष प्रमाण दिनु छ। जसरी ब्रह्मा बाबा सबैको स्नेही, सबैको सहयोगी बन्नुभयो, सधैँ आफू एक बाबाको स्नेहमा समाहित रहेर सबैलाई हरेक प्रकारबाट सहयोग गर्नुभयो, स्नेही बन्नुभयो। एक सेकेन्ड, एक सङ्कल्प पनि ब्रह्मा बाबाले सहयोग बिना बिताउनु भएन। त्यसै गरी बाबा चाहनुहुन्छ हामी हरेक बच्चाले पनि सबैको स्नेही, सहयोगी बनेर बाबालाई प्रत्यक्ष गर्नु छ। बाबाको स्नेह र सहयोगको प्रत्यक्ष प्रमाण दिनु छ। ओम शान्ति।